Hello students, welcome to class. Today we are going to study very important questions from physical chemistry, some numericals and some conversion from organic chemistry, which are going to ask very important for NEV board exams for class 12. So let's start the class. We have a first question here. An aliphatic compound A. Compound A is aliphatic organic compounds which react with SOCl2. Sulfonyl chloride. Yes, sulfonyl chloride is that kind of reagent which substitute Cl to give B. Beyond dehydrohalogenation LC, the compound C on ozone lysis gives ethanol and methanol. If A is an alcohol, we know that A is alcohol. Yes, A is what? Alcohol. Okay. Which response iodoform test? A alcohol रहेछ यसले के दिँदा रहेछ त iodoform test दिँदा रहेछ. Identify A, B, C. What product would you expect when B is heated with H2NI? So first of all, हामीले यहाँनिर एउटा series बनाऊँ. एउटा एलिफेटिक कम्पाउन्ड्स हामीसँग A, एलिफेटिक कम्पाउन्ड्स A छ. रेसमा हामी SOCl2 राख्छौं, सल्फोनाइल क्लोराइड. यहाँनिर पाइरिडिनको पनि प्रेजेन्स हुन्छ जुन हामीले यहाँनिर देखाइरहेको छैन. सो ए बाट सल्फोनाइल क्लोराइड राख्दाखेरि बी दिँदा रहेछ. यो अल्कोहल भन्ने थाहा भइसक्यो र यो अल्कोहलबाट SOCl2 राख्दाखेरि न्यूक्लियोफिलिक सब्स्टिट्युसन भएर त्यहाँनिर हेलो अल्केन्स फर्मेसन हुन्छ. सो बी के भयो त हेलो अल्केन्स भयो र बी मा हामी के राख्छौं अब डिहाइड्रोहेलोजिनेसन भनेपछि यहाँनिर एल्कोहोलिक KOH राखिदिन्छौं. एल्कोहोलिक KOH अथवा एल्कोहोलिक NaOH के हो त डिहाइड्रोहेलोजिनेटिङ एजेन्ट हो. यसबाट कम्पाउन्ड्स बन्छ C. यसबाट कम्पाउन्ड्स बन्यो C र C लाई चाहिँ ओजोन लाइसिस गर्दाखेरि ओजोन लाइसिस गर्दाखेरि यसबाट प्रोडक्ट दिएको छ मिथानल एन्ड इथानल. ओके, यसबाट प्रोडक्ट बनेको छ इथानल अर्को के छ हामीसँग मिथानल छ. सो इथानल र मिथानल भनेपछि यहाँनिर कतिवटा कार्बन भयो त इथानल भनेपछि CH3 CHO र मिथानल भनेपछि HCHO. सो यो दुईवटा इथानल र मिथानलबाट टोटल नम्बर अफ कार्बन कति छ 3 छ. सो अब हामीले अगाडि 3 कार्बन लिनु पर्यो र बीचमा हामी चेक गर्न सक्छौं बी मा जाँदा सी मा जाँदाखेरि यहाँनिर कार्बन एड पनि भएको छैन, कार्बन रिमुभ पनि भएको छैन. किन भन्दाखेरि यहाँनिर न्यूक्लियोफिलिक सब्स्टिट्युसन भइरहेछ, डिहाइड्रोहेलोजिनेसन भइरहेछ. सो अब हामीले यहाँ अगाडि ए मा लिनु पर्यो के त तीनटा कार्बन भएको अल्कोहल भनेको CH3 CH2 CH2OH. यसलाई भन्छ हामी प्रोपेन 1OL. यो के हो त प्रोपेन 1OL हो. त्यस्तै गरेर तीनवटा कार्बन भएको अल्कोहल हामी अर्को पनि लेख्न सक्छौं जसलाई हामी प्रोपेन 2OL लेख्न सक्छौं. बीचमा OH आयो भने यसलाई हामी सेकेन्डरी अल्कोहल भन्छौं. ओके, दिस वान इज अ प्रोपेन 2OL. अब यो केसमा हामी प्राइमरी अथवा सेकेन्डरी कुन अल्कोहल लिने भन्दाखेरि यहाँनिर हामीलाई के भनिएको छ भने इफ A इज एन अल्कोहल व्हिच रेस्पोन्स आयोडोफर्म टेस्ट, जसले के दिन्छ रे आयोडोफर्म टेस्ट दिन्छ रे. अब प्रोपेन 1OL मा OH जोडिएको कार्बन सँग के ग्रुप छ यहाँनिर CH2 ग्रुप छ. तर प्रोपेन 2OL मा OH जोडिएको कार्बन सँग कुन ग्रुप छ CH3 ग्रुप छ, जसले गर्दाखेरि आयोडोफर्म टेस्ट दिन सक्छ. सो सेकेन्डले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ, फर्स्टले आयोडोफर्म टेस्ट दिँदैन. अल्कोहल जोडिएको कार्बनसँग यदि CH3 ग्रुप मिथाइल ग्रुप छ भने त्यसलाई आयोडोफर्म टेस्ट दिन्छ. सो अब हामीले यहाँनिर लिनु पर्यो के त कम्पाउन्ड्स ए के लिनु पर्यो त प्रोपेन 2OL लिनु पर्यो. सो कम्पाउन्ड्स ए के भयो त प्रोपेन 2OL भयो व्हिच गिव्स आयोडोफर्म टेस्ट. त्यसपछि यसलाई हामी केसँग रियाक्सन गर्नु पर्यो SOCl2 सँग. अब SOCl2 सँग रियाक्सन्स गर्दाखेरि यसले के दिने भयो त CH3 CH यतापट्टि Cl र यहाँनिर CH3 भनेको 2 क्लोरो प्रोपेन दिने भयो. यसले के दियो 2 क्लोरो प्रोपेन दिनु भयो. 2 क्लोरो प्रोपेन दिने भयो. ठीक छ. सो हामीले ए र बी लेख्यौं. अब ए र बी लेखिसकेपछि सी को लागि हेरौं. सी मा बी बाट सी मा जाँदाखेरि एल्कोहोलिक KOH राखेको छ. सो एल्कोहोलिक KOH भनिसकेपछि हामी एल्कोहोलिक KOH लाई डिहाइड्रोहेलोजिनेटिङ एजेन्ट भन्छौं.
एल्कोहोलिक KOH इज अ डिहाइड्रोहेलोजिनेटिङ एजेन्ट। सो यहाँनिर हामी एल्कोहोलिक KOH राख्छौँ, एल्कोहोलिक KOH। र एल्कोहोलिक KOH राख्दाखेरि यसले दिने कम्पाउन्ड्स के हुन्छ हेरौँ है त। सो यहाँबाट एउटा हाइड्रोजन हट्छ, यहाँबाट एउटा Cl हट्छ। सो हाइड्रोजन हामी धेरै डिग्रीबाट सेड्जेफ रुल अनुसार धेरै डिग्रीबाट हटाउँछौँ, तर हाम्रो बोथ साइडमा के छ, यो पनि 1 डिग्री छ, यो पनि 1 डिग्री छ। 2 डिग्रीबाट हेलोजन त हट्यो, हेलोजन त यसबाट हट्यो, हेलोजन हटेकोबाट हाइड्रोजन हट्दैन डिहाइड्रोहेलोजिनेसन हुँदाखेरि। सो यहाँनिरबाट हाइड्रोजन हटाउँदाखेरि हाम्रो प्रोडक्ट हुन्छ CH3CH डबल बोन्ड CH2। ओके, यो हाम्रो के भयो त, प्रोपिन भयो। दिस वान इज अ प्रोपिन। अब यो प्रोपिनलाई ओजोन लाइसिस गर्छौँ हामीले, CH3CH डबल बोन्ड CH2 प्लस O3। ओजोन लाइसिस गर्दाखेरि यहाँनिर फर्स्टमा त ओजोनाइड फर्मेसन हुन्छ, यहाँनिर के फर्मेसन हुन्छ, ओजोनाइड। ओजोनाइड फर्मेसन हुँदाखेरि CH3, यहाँनिर C, ओजोन यसरी फर्मेसन हुन्छ, ओजोनाइड यसरी फर्मेसन हुन्छ, O यतापट्टि हाइड्रोजन छ, दुईवटा हाइड्रोजन। ओके, र यो कार्बनमा पनि एउटा हाइड्रोजन छ। सो ओजोन लाइसिस गर्दाखेरि हामी यहाँनिर जिङ्क हाइड्रोलाइसिस गर्छौँ, ZnH2O। सो जिङ्क हाइड्रोलाइसिस गर्दाखेरि यहाँबाट यसरी के हुन्छ, यहाँ ओजोन लाइसिस हुन्छ, यहाँनिर लाइसिस भयो। र यसबाट कम्पाउन्ड्स हाम्रो के बन्यो त, एउटा CH3CHO जसलाई हामी इथेनल भन्छौँ, र अर्को के बन्यो त हामीसँग इथेनललाई हामी के पनि भन्छौँ, एसिटल्डिहाइड पनि भन्छौँ, र अर्को हाम्रो कम्पाउन्ड्स भन्छ यहाँनिर HCHO जसलाई हामी के भन्छौँ, फर्मल्डिहाइड अथवा मिथेनल। सो यसको नाम पनि हामी लेख्न सक्छौँ। र फाइनल्ली हामीलाई के सोधिरहेको छ, वाट प्रोडक्ट वुड यु एक्सपेक्ट व्हेन B इज हिटेड विथ H2Ni। H2Ni इज अ रिड्युसिङ एजेन्ट। सो H2Ni के हो त, रिड्युसिङ एजेन्ट हो, र हामीले B लाई हिट गर्नु पर्यो। B भन्ने कम्पाउन्ड्स हाम्रो के छ, B भन्ने कम्पाउन्ड्स हाम्रो 2-क्लोरोप्रोपेन छ। सो 2-क्लोरोप्रोपेनलाई चाहिँ हामीले के गर्नु पर्यो त, 2-क्लोरोप्रोपेनलाई हामीले यहाँनिर रियाक्सन गर्नु पर्यो। सो CH3 CH Cl यतापट्टि CH3, यसलाई हामी H2Ni सँग रिड्युस गर्दाखेरि, H2Ni सँग रिड्युस गर्दाखेरि यहाँनिर हामी 2H न्यासेन्ट हाइड्रोजन राख्छौँ, र यहाँनिर बन्ने प्रडक्ट हाम्रो इथेन हुन्छ, सरी प्रोपेन हुन्छ, CH2CH3 प्लस HCl। हाम्रो के बन्यो, यो प्रोपेन। सो कम्पाउन्ड ए के रहेछ, कम्पाउन्ड ए रहेछ प्रोपेन 2OL, कम्पाउन्ड बी रहेछ 2-क्लोरोप्रोपेन, कम्पाउन्ड सी रहेछ, कम्पाउन्ड सी के रहेछ हाम्रो प्रोपिन रहेछ, र जसलाई ओजोन लाइसिस गर्दाखेरि इथेनल र मिथेनल, र कम्पाउन्ड्स बी लाई हिटेड विथ H2Ni गर्दाखेरि हामीले के निकाल्यौँ, प्रोपेन। सो नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ केमिकल काइनेटिक्सबाट, केमिकल काइनेटिक्स। सो केमिकल काइनेटिक्सबाट हामीलाई लङ क्वेसनमा 10 मार्क्समा न्युमेरिकल्स प्लस थ्योरी सोध्ने सम्भावना एकदम म्याक्सिमम छ। सो वी हेभ अ क्वेसन हियर, 2x + y गिभ्स प्रोडक्ट। यहाँनिर एक्सपेरिमेन्ट छ हामीसँग 1 2 3 4 चारवटा एक्सपेरिमेन्ट छ। यो चारवटा एक्सपेरिमेन्टलाई हामी यहाँनिर हेर्नेछौँ। ओके, सो चारवटा एक्सपेरिमेन्टबाट हामी इक्वेसन्स फर्मेसन गर्छौँ पहिला, र इक्वेसन्स हामीसँग यहाँ 2x + y गिभ प्रोडक्ट। हामीलाई थाहा छ रेट भनेको, R भनेको के हो त, रेट अफ रियाक्सन्स भनेको रेट कन्स्ट्यान्ट, x को पावर यसलाई a लेख्दिउँ, y को पावर b लेख्दिउँ। ओके, सो हामीले चारवटा इक्वेसन्स बनाऊँ। फर्स्ट एक्सपेरिमेन्टमा रेटको भ्यालु छ 7 × 10⁻³ इक्वल्स टु के, x भनेको हामीसँग छ 0.1 पावर a, र b छ हामीसँग 0.1 पावर b। इक्वेसन फर्स्ट। इक्वेसन सेकेन्ड हेरौँ, 8.4 × 10⁻² इक्वल्स टु के 0.3 को पावर a, 0.2 को पावर b। यसलाई हामी इक्वेसन सेकेन्ड। त्यस्तै गरेर थर्डको लागि 3.36 × 10⁻⁻1 इक्वल्स टु 0.3 पावर a, 0.4 को पावर b। इक्वेसन यो के भयो त, I ट्रिपल आई भयो। र लास्टमा हामीसँग इक्वेसन छ 2.8 × 10⁻² इक्वल्स टु के 0.4 पावर a, 0.1 को पावर b।
सो हाम्रो चारवटा इक्वेसन्स बन्यो। अब यो चारवटा इक्वेसन्सलाई अब हामीले सल्भ गर्नु पर्यो। फर्स्टमा हामी अर्डर निकाल्नुपर्छ ए र बी को। ओके, हामीलाई क्वेसनले जे सोधे पनि अर्डर निकालिसँग हामी अरू केही क्याल्कुलेट गर्न सक्दैनौँ। सो ए र बी को अर्डर निकाल्नको लागि एक्स र वाई अर्डर जुन चाहिँ ए र बीले डिनोट गरिरहेछ हामीले डिभाइड गर्नुपर्छ। इक्वेसन फर्स्ट र इक्वेसन आइभी आई र आइभी हामीले डिभाइड गर्यो भने यो जुन हामीसँग बी छ 0.1 को पावर बी र 0.1 को पावर बी दुईटै के हुन्छ क्यान्सल आउट हुन्छ र यसबाट हाम्रो आउने भ्यालु के हुन्छ इक्वेसन डिभाइडिङ इक्वेसन फर्स्ट एन्ड आइभी त्यसबाट हामी निकाल्छौँ 7 into 10 to the power minus 3 divided by 2.8 into 10 to the power minus 2 equals to माथि छ हामीसँग k 0.1 power a 0.1 power b divided by इक्वेसन फोर्थमा छ 0.4 को पावर a र 0.1 को पावर b। सो यो र यो क्यान्सल भयो, के र के क्यान्सल भयो। अब यहाँबाट हामी क्याल्कुलेट गर्छौँ 7 डिभाइड बाई 2.8 गर्दाखेरि यहाँनिर आउँछ हाम्रो 1/4 इक्वल्स टु 1/4 पावर a। सो यो भने 1 भयो, देयरफोर a इक्वल्स टु कति आयो त 1 आयो। अर्डर विथ रेस्पेक्ट टु एक्स हाम्रो यहाँनिर क्याल्कुलेट द अर्डर विथ रेस्पेक्ट टु एक्स एन्ड वाई भनेको छ। सो अर्डर विथ रेस्पेक्ट टु एक्स इज फर्स्ट अर्डर। बी को लागि हामी अर्डर निकाल्नु पर्यो। त्यसको लागि हामी के गर्नु पर्यो त बी क्यान्सल गर्नु भएन, ए क्यान्सल गर्नु पर्यो। ए सेम कुन छ त डबल र ट्रिपल, डबल आई र ट्रिपल आईलाई चाहिँ हामी डिभाइड गर्नु पर्यो। सो यसलाई हामी डिभाइड गर्दाखेरि यहाँनिर मैले यसरी डिभाइड गरिदियो, यहाँनिर यसरी डिभाइड गर्दाखेरि के आउने भयो त सो यहाँनिर 8.4 into 10 to the power minus 2 divided by 3.36 into 10 to the power minus 1 equals to k 0.3 को power a 0.2 को power b divided by k 0.3 को power a 0.4 को power b। यो क्यान्सल भयो, यो क्यान्सल भयो, यहाँ आउँछ हाम्रो 1/4, यतापट्टि आउँछ 1/2। सो यसबाट हामीले बी को भ्यालु निकाल्न सक्छौँ। सो हाम्रो यहाँनिर बी को भ्यालु आउँछ 1/2 को पावर बी, देयरफोर बी इक्वल्स टु कति आउने भयो त 1/2 को पावर 2 हुँदाखेरि 2 आउने भयो। यो के भयो त हाम्रो सेकेन्ड अर्डर हुने भयो। सो एक्स र वाई को भ्यालु हामीले यहाँनिर क्याल्कुलेट गर्यौँ। सो एक्स र वाई क्याल्कुलेट गरिसकेपछि अब हामीले यो फर्स्ट यहाँनिर फिनिश गर्यौँ। सेकेन्डमा हाफ लाइफ अफ रियाक्सन विथ रेस्पेक्ट टु एक्स भनेको छ, हाफ लाइफ अफ रियाक्सन्स विथ रेस्पेक्ट टु एक्स। सो अब हामीले ए र बी को भ्यालु निकाल्यौँ, अर्डर निकाल्यौँ। टोटल अर्डर भनेको हाम्रो 2 + 1 गरेपछि 3 हुन्छ। एक्स को लागि हामीले अर्डर निकाल्यौँ फर्स्ट अर्डर र वाई को लागि अर्डर निकाल्यौँ सेकेन्ड अर्डर। अब हाफ लाइफ अफ रियाक्सन्स विथ रेस्पेक्ट टु एक्स निकाल्नु पर्यो र एक्स भनेको फर्स्ट अर्डर। सो फर्स्ट अर्डरको लागि हामीले हाफ लाइफ निकाल्नु पर्यो भने टी हाफ भनेको 0.693 डिभाइड बाई के हुन्छ रेट कन्स्ट्यान्ट। सो हामीलाई यहाँनिर के क्याल्कुलेट गर्नु पर्यो। अघि हामीसँग एउटा इक्वेसन थियो, कुनै चारवटा इक्वेसन्समा हामी एउटा इक्वेसन सपोज गर्न सक्छौँ। एउटा इक्वेसन्स हामीसँग छ 7.0 into 10 to the power minus 3 equals to k a को a भनेको 0.1, यसको पावर एक्स भनेको 0.1, पावर a थियो, a भनेको हाम्रो के आयो त फर्स्ट अर्डर आयो। त्यसै गरी बी छ हामीसँग 0.1 को पावर 2 आयो। सो यसबाट हामी के निकाल्छौँ, के निकाल्दाखेरि हाम्रो 7 आउने भयो। अब यहाँनिर हामी हाफ लाइफ रेट टी हाफ निकाल्नु पर्यो भने 0.693 डिभाइड बाई के गर्छौँ जुन कति छ 7 छ। सो यसलाई हामी क्याल्कुलेट गर्न सक्छौँ 0.693 डिभाइडेड बाई 7। सो हाम्रो एन्सर आउँछ 0.099। यो के भयो त सेकेन्ड भयो। दिस इज द हाफ लाइफ। अर्को क्वेसन छ रेट अफ फर्मेसन अफ जेट व्हेन एक्स इज वाई इज भनेर दिएको छ। यहाँनिर हामीसँग रेट छ आर भनेको आर इक्वल्स टु के एक्स को पावर ए वाई को पावर बी र आर हामीलाई गिभन छैन, हामीलाई रेट निकाल्नु छ रेट अफ फर्मेसन। सो के भनेको हामीले निकाल्यौँ 7, एक्स भनेको छ हामीसँग 0.6 र पावर 1, वाई भनेको 0.3 को पावर कति त 0.3 को पावर 2। सो यसलाई क्याल्कुलेट गर्दाखेरि आर इक्वल्स टु हामीसँग क्याल्कुलेट गर्दाखेरि 7 into
7 into 0.6 को पावर 1 into 0.3 को पावर 2 सो यसलाई यसबाट हाम्रो आउँछ 0.054 0.054 0.054 हाम्रो के आयो त रेट आयो यसको युनिट के भयो त मोल लिटर पर सेकेन्ड ओके यसरी हामी क्याल्कुलेट गर्न सक्छौं सो दिस इज फ्रम द केमिकल काइनेटिक्स another question from electrochemistry the standard electrode potential for the following electrode are भनेको छ सो हामीलाई इलेक्ट्रोड पोटेन्शियल दिएको छ र यहाँनिर Zn++ plus 2 इलेक्ट्रोन्स यहाँनिर गेन अफ इलेक्ट्रोन छ र यहाँनिर अगाडि पनि यहाँनिर गेन अफ इलेक्ट्रोन नै हो ओके यहाँनिर नि गेन अफ इलेक्ट्रोन इलेक्ट्रोड पोटेन्शियल चाहिँ रिडक्सनको फर्ममा छ त्यही भएर हामीले यसलाई चाहिँ रिडक्सन पोटेन्शियल पनि भन्न सक्छौं अक्सिडेसनको फर्ममा भएको भए हामी यसलाई अक्सिडेसन पोटेन्शियल भन्थ्यौं र इलेक्ट्रोकेमिस्ट्रीमा के छ भन्दाखेरि टप टु बटममा चाहिँ रिडक्सन पोटेन्शियलको टर्ममा भ्यालु राखिएको छ र जसको भ्यालु कम छ त्यो माथि हुन्छ जसको भ्यालु धेरै छ त्यो चाहिँ के हुन्छ तल हुन्छ जसलाई हामी इलेक्ट्रोकेमिकल सिरिज भन्छौं र यहाँनिर सबभन्दा माथि टपमा भएको एलिमेन्टहरुको रिडक्सन पोटेन्शियल कम छ भनेको तिनीहरु के हुन्छ अक्सिडेसन हुन्छ सो जसको भ्यालु चाहिँ कम छ तिनीहरु के हुन्छ अक्सिडेसन हुन्छ सो यसमा हेर्न सक्छौं जिंकको लागि -0.76 छ सो यो के हुने भयो त यहाँनिर अक्सिडाइज हुने भयो यो अक्सिडेसन हुने भयो किनकि आइरनको लागि रिडक्सन पोटेन्शियलको भ्यालु कति छ त +0.77 छ हाई छ है त्यही भएर यहाँनिर आइरन के हुने भयो त रिडक्सन हुने भयो ओके सो रिप्रेजेन्ट द ग्याल्भेनिक फर्स्ट भनेको छ ग्याल्भेनिक सेल रिप्रेजेन्ट गर सो ग्याल्भेनिक सेल रिप्रेजेन्ट गर्दाखेरि हामी फर्स्टमा लेफ्ट ह्यान्ड साइडमा हाम्रो लेफ्ट ह्यान्ड साइडमा के लेख्नुपर्छ त एनोड लेख्नुपर्छ सो एनोड लेख्दाखेरि हामी क्याटायोन मेटल पछि अनि क्याटायोनको फर्ममा लेख्नुपर्छ सो यहाँ पहिला हामी जिंक लेख्छौं जिंक के छ सोलिड छ र यसमा हामी क्याटायोन लेख्नु पर्यो Zn++ र जब हामी आयोन लेख्छौं त्यसपछि हामी एक्वाइस भनेर लेख्नुपर्छ र बीचमा राख्छौं साल्ट जसलाई डबल लाइनले डिनोट गर्छौं अब त्यसपछि आइरन लेख्नु पर्यो कुन फर्ममा लेख्नु पर्यो रिडक्सनको फर्ममा Fe+++ यो केमा हुन्छ एक्वाइस फर्ममा हुन्छ र Fe++ यो पनि के हुन्छ एक्वाइस फर्ममा हुन्छ यसमा हामी अक्सिडेसन र रिडक्सन फर्म लेख्नु पर्यो यो अगाडिको भयो अक्सिडेसन हाफ दिस वान इज अ oxidation half and this one is a reduction half oxidation half and reduction half र बीचको के भयो त यो बीचको के भयो त साल्ट ब्रिज this one is a salt bridge र अगाडि जुन अक्सिडेसन हाफ भनेको छ यो के भयो एनोड पनि लेख्न सक्छौं हामी पछाडीलाई के पनि लेख्न सक्छौं क्याथोड यसलाई सम्झनको लागि रेड क्याट and ox भनेर पनि हामी लेख्न सक्छौं रेड क्याट एन्ड ऑक्स ओके सो यो फर्स्ट को लागि हामीले आन्सर लेख्यौं सेकेन्डमा छ विथ 1 मोलर सोलुसन अफ द आयोन्स व्हाट विल बी द ईएमएफ सो ईएमएफ हामीलाई क्याल्कुलेट गर्नु छ सो ईएमएफ क्याल्कुलेट गर्नको लागि ईएमएफ भनेको ई क्याथोड माइनस ई एनोड ई क्याथोड माइनस ई एनोड सो वी हैव क्याथोडमा के छ आइरन छ सो आइरन को भ्यालु कति छ 0.77 माइनस यहाँनिर हामीसँग -0.76 एनोड छ यसबाट आउँछ हाम्रो भ्यालु प्लस 1.53 भोल्ट ओके हामीलाई जहिले पनि स्ट्यान्डर्ड ईएमएफ भ्यालु पोजिटिभ हुन्छ यदि नेगेटिभ आयो भने त्यो रिएक्सन्स अक्कर हुँदैन भनेर हामी पढेछौं ओके थर्डमा छ हामीसँग ट्रिपल आईमा will the reactions Zn++ plus 2Fe plus 2 give Zn plus 2Fe plus 3 so यो रिएक्सन्स लाई हामी हेर्न सक्छौं यो रिएक्सन्स मा जिंक के भइराछ जिंक अक्सिडाइज भइराछ कि रिड्युस भइराछ जिंक Zn++ बाट Zn मा गइराको छ त्यस्तै गरी आइरन के भइराछ +2 बाट +3 मा गइराछ आइरन चाहिँ अक्सिडाइज भइराछ जबकि हामीलाई गिवन भ्यालु अनुसार थाहा छ हैन गिवन भ्यालु अनुसार रिडक्सन पोटेन्शियल को भ्यालु अनुसार स्ट्यान्डर्ड के हो त जिंक अक्सिडाइज हुन्छ र आइरन के हुन्छ रिड्युस हुन्छ बट यो केमिकल रिएक्सन्स मा यो रिएक्सन मा चाहिँ रिडक्स रिएक्सन्स मा उल्टो भइराछ त्यो कारणले गर्दाखेरि यो रिएक्सन्स
यो रियाक्सन्स पोसिबल छैन, सो दिस रियाक्सन डज नट अकर्स। अब यसलाई हामी चाहिँ थ्योरिटिकली पनि लेख्दा हुन्छ अथवा सकेसम्म यसलाई हामी क्याल्कुलेट इएमएफ क्याल्कुलेट गरेर एक्सप्लेन गरे पनि बेस्ट हुन्छ। सो यसलाई मैले लेखेँ पहिला इएमएफ इक्वल्स टु यो थर्डको लागि भयो इएमएफ इक्वल्स टु ई क्याथोड माइनस ई एनोड। सो यो जिङ्क के भइरहेछ रिड्युस भइरहेछ, रियाक्सन्समा हेर्नु पऱ्यो नि, रियाक्सन्स हेरेपछि अनि बल्ल हामी क्याथोड र एनोड छुट्याउने हो। सो माथिको त स्ट्यान्डर्ड भयो, यो त जहिले पनि हामी क्याथोड एनोड गर्दाखेरि पोजिटिभ नै आउँछ, तर रियाक्सन्समा हेर्दाखेरि चाहिँ जिङ्क रिड्युस भइरहेछ भनेपछि यसलाई क्याथोडमा राख्नु पऱ्यो चेक गर्ने। अनि त्यस्तै गरी आइरन अक्सिडाइज भइरहेछ यसलाई एनोडमा राखौँ। सो ई क्याथोडमा के राख्नु पऱ्यो जिङ्क। सो जिङ्कको भ्यालु कति छ माइनस 0.76। एनोडमा के राख्नु पऱ्यो आइरन, जुन हामी उल्टो गरिरहेछौँ, सो क्याल्कुलेट गरेर निकाल्दैछौँ माइनस 0.77, यसबाट आउँछ हाम्रो भ्यालु माइनस 1.53 भोल्ट। सो इएमएफ के आयो नेगेटिभ आयो। सो दिस रियाक्सन डज नट अकर्स बिकज here zinc is oxidized and iron is reduced, but in chemical reactions zinc is reduced and iron is oxidized. Okay, so let's see the another question. अर्को क्वेशन छ हामीसँग enthalpy of reaction for N2 and H2 gives 2NH3 where minus 92.4 किलोजुल चाहिँ हाम्रो enthalpy of reactions भयो। यो केमिकल इनर्जेटिक बाट राखेको क्वेशन्स हो। क्याल्कुलेट द स्ट्यान्डर्ड इन्थाल्पी, स्ट्यान्डर्ड भन्ने बित्तिकै 1 मोल को लागि क्याल्कुलेट गर्ने। ओके, 1 मोल फर्मेसन अफ एमोनिया। सो हियर फर 2 मोल फर्मेसन अफ स्ट्यान्डर्ड फर 2 मोल फर्मेसन अफ एमोनिया कति छ त फर्मेसन अफ NH3 इक्वल्स टु माइनस 92.4 किलोजुल छ। अब हामीले कति मोलको लागि निकाल्नु पर्यो त 1 मोलको लागि। फर 1 मोल फर्मेसन अफ NH3 भनेपछि हामीले के गर्नु पर्यो त दिएको 2 मोल छ भने डिभाइड बाइ हामीले के गर्नु पर्यो डिभाइड बाइ 2 गर्नु पर्यो। यसबाट आउँछ हाम्रो माइनस 46.2 किलोजुल। ओके, दिस वान इज अ standard enthalpy of formation of ammonia. So we have one conversion here. Consider reactions A give B, B gives C, here is KCN, and C on hydrolysis gives D, and D on reaction with P2O5 it gives E. The compound A is a primary alcohol. Compound A के रहेछ रे अल्कोहल रहेछ, जुन चाहिँ के रहेछ प्राइमरी अल्कोहल रहेछ। कति कार्बनको अल्कोहल भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। Which gives iodoform taste. Okay, यहाँबाट धेरै हिन्ट्स हामीले भेटाउँछौँ। Which gives iodoform taste. So primary alcohol मैले एक्जाम्पल लेखेँ CH3OH मिथाइल अल्कोहल, CH3 CH2OH यो भयो इथाइल अल्कोहल, त्यस्तै गरेर CH3 CH2 CH2OH। हामीले जेनरली कन्भर्जनमा 3टा 4वटा भन्दा म्याक्सिमम कार्बनहरू कमै सोध्छ। अब मैले यहाँनिर अल्कोहल लिए, दिस अल आर प्राइमरी अल्कोहल्स, र यो अल्कोहलमा चाहिँ कसले आइडोफर्म टेस्ट दिन्छ भन्दाखेरि OH जोडेको कार्बनसँग कुन ग्रुप हुनुपर्छ CH3। सो योसँग छ तर यसले आइडोफर्म टेस्ट दिन्न। लास्टको हेरौँ OH जोडेको कार्बन दिस कार्बन योसँग कुन ग्रुप छ CH3, सो यसले पनि आइडोफर्म टेस्ट दिन्न। सो प्राइमरी अल्कोहलमा एउटा मात्र अल्कोहलले आइडोफर्म टेस्ट दिन्छ, द्याट इज इथाइल अल्कोहल। सो हाम्रो यहाँनिर के लिनु पर्यो त इथाइल अल्कोहल। सो कम्पाउन्ड ए इज वाट इथाइल अल्कोहल। हामीले यहाँ रियाक्सन्स लेखेर पनि देखाउन सक्छौँ आइडोफर्मको। ओके, सो कम्पाउन्ड इथाइल अल्कोहल इज ओन्ली प्राइमरी अल्कोहल व्हिच गिभ आइडोफर्म टेस्ट। सो आई एम टेकिङ हियर इथाइल अल्कोहल इन ए इज वाट इथाइल अल्कोहल CH3 CH2OH। ओके, अब यो इथाइल अल्कोहललाई हामीले केसँग रियाक्सन्स गर्नु पर्यो PbR3 सँग हिट गर्नु पर्यो। सो यसलाई हामीले PbR3 सँग हिट गर्यो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन हुन्छ र यसबाट बन्छ CH3 CH2Br। यसको नाम के भयो त ब्रोमो इथेन। दिस वान इज अ ब्रोमो इथेन। अब यो ब्रोमो इथेनलाई हामी KCN सँग एल्कोहोलिक KCN सँग चाहिँ हिट गर्नु पर्यो। यहाँनिर एल्कोहोलिक KCN नभने पनि हामी
लिने के हो त एल्कोहोलिक केसियन नै हो। सो एल्कोहोलिक केसियनसँग ट्रिट गर्दाखेरि यो सिएन हटेर बिआर हटेर के आउँछ यहाँनिर सिएन आउँछ, साइनाइड ग्रुप आउँछ। यहाँ बिआर हटेर सिएन चाहिँ सब्स्टिट्युट हुन्छ। यहाँनिर आयोनिक बोन्ड छ त्यही भएर यहाँनिर सिएन जान्छ। यदि एजी सिएन भएको भए एनसी जान्थ्यो। सो यहाँबाट बन्ने भयो कम्पाउन्ड CH3 CH2 CN। सो यसलाई हामी भन्छौँ प्रोपेन नाइट्राइल। ओके, प्रोपेन नाइट्राइल। सो दिस वान इज अ प्रोपेन नाइट्राइल। र यसलाई हाइड्रोलाइसिस गर्यो भने, साइनाइडलाई हाइड्रोलाइसिस गर्यो भने हामी कम्प्लिटली हाइड्रोलाइसिस गर्दाखेरि यसबाट दिन्छ CH3 CH2 CN को ठाउँमा के भइदिन्छ COH भइदिन्छ। COH आइदियो। यहाँनिर आयो अब प्रोप्यानोइक एसिड। के आयो हामीसँग प्रोप्यानोइक एसिड। सो हामीले ABCD निकाल्यौँ। दिस वान इज A, दिस वान इज B, यस, दिस वान इज C एन्ड दिस वान इज D। ओके, अब प्रोप्यानोइक एसिडलाई चाहिँ P2O5 भनेको एनहाइड्रेटिङ एजेन्ट हो। सो P2O5 ले रियाक्सन गर्दाखेरि चाहिँ यहाँनिरबाट वाटर निस्किन्छ। प्रोप्यानोइक एसिडबाट वाटर निकाल्न हामी सक्दैनौँ किनकि यहाँनिर एउटा मात्र H+ हुन्छ। त्यही भएर हामी अर्को पनि के लिन्छौँ त प्रोप्यानोइक एसिड लिन्छौँ, CH3 CH2 COOH। सो यहाँबाट के हुने भयो अब वाटर फर्मेसन हुने भयो। यहाँबाट यसरी वाटर निस्किन्छ, H2O यसरी फर्मेसन हुन्छ। र यसलाई हामी चाहिँ अब एड गर्छौँ CH3 CH2 C डबल बोन्ड O, यहाँनिर छ O र C डबल बोन्ड O। ओके, यहाँनिर छ हामीसँग C डबल बोन्ड O र यतापट्टि छ CH2 CH3। यो प्रोप्यानोइक एनहाइड्राइड हाम्रो फर्मेसन भयो, प्रोप्यानोइक एनहाइड्राइड। सो यसरी हामी कम्पाउन्ड्स के बनायौँ ई सम्म पुग्यौँ। ओके, र यहाँनिर हामीले आइडोफर्म टेस्ट पनि रियाक्सन्स पनि देखाउन सक्छौँ। अल्कोहलले I2+ NaOH सँग रियाक्सन गर्दाखेरि CHI3 दिन्छ, आइडोफर्म टेस्ट दिन्छ। ओके, सो लेट्स सी अनदर क्वेशन्स हियर। क्याल्कुलेट द फर्मेसन अफ न्याफ्थालिन। न्याफ्थालिनको फर्मेसन हामीलाई क्याल्कुलेट गर्नु छ फ्रम द फलोइङ डाटा। सो हामीलाई जेको फर्मेसन क्याल्कुलेट गर्नु छ त्यसलाई हामी राइट ह्यान्ड साइड अथवा प्रडक्ट साइडमा राख्नुपर्छ। सो न्याफ्थालिन भनेको C10H8 हो, दुईटा बेन्जिन रिङ भएको, जसलाई न्याफ्थालिन भन्छौँ, एरोमेटिक कम्पाउन्ड्स हो र यो केमिकल इनर्जेटिकको भेरी इम्पोर्टेन्ट क्वेसन्स हो। र यसमा हामी C10H8 लाई चाहिँ हामी राइट ह्यान्ड साइडमा राख्छौँ। यसरी हामीलाई इक्वेसन्स दिएको छ भने त्यसलाई हामी चाहिँ इक्वेसन्सबाटै सल्भ गर्न सक्छौँ। सो हियर फर्मेसन अफ इन्थाल्पी इज टु फाइन्ड, सो पुट इट इन द प्रडक्ट साइड एन्ड चेन्ज द साइन अफ इन्थाल्पी चेन्ज। सो हामीले कार्बन र अक्सिजनलाई रियाक्सन गरेर ΔH भनेको -94 हामीलाई गिभन हो। त्यस्तै गरी सेकेन्ड पनि हामीलाई हाइड्रोजन र अक्सिजनबाट वाटर बनिरहेछ, यो पनि गिभन छ। र हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर यो जुन रियाक्सन छ यो रियाक्सन्सलाई ट्याक्क चेन्ज गराइदिउँ। अगाडि रियाक्सन्स एक्जोथर्मिक थियो, अब पछाडि रियाक्सन्स के भइदियो त इन्डोथर्मिक भइदियो। अब यहाँनिर हामीले माइनसलाई के राखेछौँ प्लस राखेछौँ, साइन चेन्ज भएको छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि क्यान्सल आउट गर्छौँ। जस्तै यहाँनिर हामीलाई फर्मेसन अफ C10H8 भनेपछि यो हामीलाई चाहिने भयो। त्यस्तै गरी अक्सिजन चाहिने भएन, कार्बन डाइअक्साइड चाहिने भएन, वाटर चाहिने भएन। त्यही भएर अब यहाँनिर कार्बन डाइअक्साइड चाहिएन हामीलाई। यो कार्बन डाइअक्साइड नचाहिने भएपछि यसलाई हामी मल्टिप्लाई बाई 10 गर्छौँ, किनकि अगाडि पनि यहाँनिर मल्टिप्लाई बाई 10 छ यसलाई क्यान्सल आउट गर्नको लागि। सो यहाँनिर पनि के हुने भयो त यसलाई मल्टिप्लाई बाई 10 गर्दाखेरि यहाँनिर यो CO2 र यो CO2 क्यान्सल आउट हुने भयो र यहाँनिर 10O2 छ। ओके, यहाँनिर के छ 10C छ। त्यस्तै गरेर अब वाटरलाई पनि रिमुभ गरौँ। वाटरलाई रिमुभ गर्नको लागि वाटर कति छ रियाक्टेन्ट साइडमा 4 छ, सो इन्टु मल्टिप्लाई बाई 4 गर्नु पर्यो। सो यो वाटर र यो वाटर पनि के भयो त क्यान्सल भयो। अब अक्सिजन हेरौँ। यो अक्सिजन यहाँनिर 10 वटा छ र यहाँनिर 4 ले मल्टिप्लाई गर्दा 2 वटा अक्सिजन हुनुभयो, यहाँनिर 2टा अक्सिजन हुनुभयो। यो 10 र यो 2टा क्यान्सल भयो, 10 र 2 भनेपछि 12 भयो, यता पनि 12 छ, यो क्यान्सल आउट भयो। र बाँकी यहाँनिर हामीसँग यो 10 यता अगाडि आउँदाखेरि 10C भयो र हाइड्रोजन पनि यहाँनिर आउँदाखेरि 4H2 भयो, अरू सबै क्यान्सल आउट भइसक्यो। र मल्टिप्लाई गर्दाखेरि यो 10 ले हामीले -94 लाई मल्टिप्लाई गर्नु पर्यो, 4 ले -68 लाई मल्टिप्लाई गर्नु पर्यो र यसरी क्याल्कुलेट गर्दाखेरि हाम्रो ΔH आउँछ
14.35 किलो क्यालोरी. दिस इज द फर्मेसन अफ न्याफ्थलिन. यसरी फर्मेसन अफ न्याफ्थलिन हामी क्याल्कुलेट गर्न सक्छौँ. ओके, we have another questions here. The solutive product of PbI2. PbI2 को solutive product हामीलाई दिएको छ 1.4 into 10 to the power minus 8. So calculate its molar solubility. यसको molar solubility हामीलाई क्याल्कुलेट गर्नु छ. केमा भन्दाखेरि 0.1 मोलार KI सोलुसन र यसको लागि KSP दिएको छ हामीलाई. यो KSP भन्ने बित्तिकै solutive product for PbI2 हो 10 to the power minus 8. 1.4 into 10 to the power minus 8 छ. सो यसलाई क्याल्कुलेट गर्नु. फर्स्टमा त PbI2 डिसोसिएट भयो, विक इलेक्ट्रोलाइट हो. Pb प्लस र 2I माइनसमा डिसोसिएट भयो र यसमा हामी कन्सन्ट्रेसन लिन सक्छौँ. Pb को लागि S कन्सन्ट्रेसन र I को लागि I माइनस को लागि कन्सन्ट्रेसन 2S किनकि 2 मोल I छ. सो S मोल र 2S मोल हुने भयो र KI भनेको स्ट्रङ इलेक्ट्रोलाइट पोटासियम आयोडाइड डिसोसिएट भयो. स्ट्रङ इलेक्ट्रोलाइट कम्प्लिटली डिसोसिएट हुन्छ. त्यही भएर यसको कन्सन्ट्रेसन के हुन्छ त यहाँनिर कन्सन्ट्रेसन यहाँनिर I माइनस को कन्सन्ट्रेसन जब यहाँनिर I माइनस को कन्सन्ट्रेसन छ यो I माइनस को कन्सन्ट्रेसन र विक इलेक्ट्रोलाइटमा I माइनस को कन्सन्ट्रेसन जसलाई हामी कमन आयन इफेक्ट भन्छौँ यो दुईटाको कन्सन्ट्रेसन हामी एड गर्छौँ. यो 2S छ यो 0.1 छ. यसबाट हाम्रो आयो यहाँबाट I माइनस को कन्सन्ट्रेसन S को टर्ममा आइरहेको छ. यहाँनिर के छ हामीसँग Pb प्लस 2 मा यसको कन्सन्ट्रेसन S छ. यसबाट हामी KSP हेर्न सक्छौँ. यसबाट यसलाई हामीले क्याल्कुलेट गर्न सक्छौँ A प्लस B को होल स्क्वायरको फर्मुला लगाएर. आफ्टर द्याट KSP भनेको हाम्रो यो टर्ममा आयो र नेग्लेक्टिङ S को पावर 3 र S को पावर 2 लाई किन नेग्लेक्ट गर्छौँ भन्दाखेरि कन्सन्ट्रेसन एकदम कम छ त्यो कारणले गर्दाखेरि यसलाई हामी नेग्लेक्ट गर्छौँ. यस र 1.4 into 10 to the power minus 8 हाम्रो KSP गिभन छ. यसबाट हामी के निकाल्छौँ S को कन्सन्ट्रेसन निकाल्छौँ र S को कन्सन्ट्रेसन आयो 1.4 into 10 to the power minus 6 मोल पर लिटर. 1.4 into 10 to the power minus 6 मोल पर लिटर आयो. यो चाहिँ हाम्रो मोलार कन्सन्ट्रेसन भयो. ओके, so we have another question. If 80 ml of 0.01 molar AgNO3 are mixed with 20 ml of 0.001 molar NaCl solution, will AgCl precipitate or not भनेको छ. कि AgCl precipitate हुन्छ भनेको छ र AgCl को लागि हामीसँग KSP दिएको छ. प्रिसिपिटेसन कहिले अकर हुन्छ भन्दाखेरि यदि KIP इज ग्रेटर देन KSP हुन्छ भने. सो पहिला त हामीले के थाहा पाउनु पर्यो भने KSP हामीसँग छ, हामीले क्याल्कुलेट गर्नु पर्यो IP आयनिक प्रोडक्ट क्याल्कुलेट गर्नु पर्यो. सो IP क्याल्कुलेट गर्नको लागि केसको भन्दाखेरि त AgCl को. सो AgNO3 बाट हामीले पहिला Ag प्लस को कन्सन्ट्रेसन निकाल्नु पर्यो. NaCl बाट Cl माइनस को कन्सन्ट्रेसन निकाल्नु पर्यो. दुईटाबाट चाहिँ हामी आयोनहरु तान्यौं भने त्यहाँनिर Ag प्लस र Cl माइनस को हामी के निकाल्न सक्छौं त आयनिक प्रोडक्ट निकाल्न सक्छौं. सो AgCl को आयनिक प्रोडक्ट आउँछ. त्यसपछि हामी कम्पेयर गर्न सक्छौं. सो फर्स्टमा त हामीसँग नम्बर अफ मिलिमोल्स अफ AgNO3 हामी यहाँनिर देखाउनु पर्यो. ओके, सो वी हैव अ 0.01 मोलार AgNO3 एन्ड 80 ml भोल्युम. सो यसबाट हामी के निकाल्यौं नम्बर अफ मिलिमोल्स आउँछ. जब मोलारिटी र भोल्युम इन ml हुन्छ त्यसपछि मिलिमोल आउँछ. मोलारिटी इन्टु भोल्युम इन लिटर भयो भने मोल आउँछ. त्यसबाट आयो मोल हाम्रो मिलिमोल आयो 0.8 मिलिमोल आयो. अब यसलाई मिक्स गरौँ. मिक्स केमा गर्यो भन्दाखेरि 20 ml NaCl मा मिक्स गर्दाखेरि त यसको मोल चेन्ज हुने भयो. सो यसको भोल्युम अगाडि कति थियो 80 थियो. अब कति ml मा पुग्ने भयो 100 ml मा पुग्ने भयो किनकि 20 ml NaCl एड भयो. सो यसमा 100 ml मा हामी यसको मोल निकाल्छौं. द कन्सन्ट्रेसन अफ AgNO3. ओके, कन्सन्ट्रेसन हामी क्याल्कुलेट गरौँ. नम्बर अफ मिलिमोल्स हामीसँग 0.8 फर्स्टमै निकालेको थियौं हामीले र यहाँनिर भोल्युम इन ml कति भयो त 100. सो मिलिमोललाई ml ले डिभाइड गर्दाखेरि मोलारिटी आउँछ 0.008 मोलारिटी. यो AgNO3 को मोलारिटी आयो. सो AgNO3 को मोलारिटी आइसकेपछि यहाँनिर हामी Ag प्लस को मोलारिटी पनि लेख्न सक्छौं 0.008 मोलार. ओके, त्यसपछि गएर Cl माइनस का लागि निकाल्नु पर्यो. Cl माइनस को लागि पनि सिमिलरली हामी त्यही गर्न सक्छौं. पहिला NaCl को मिलिमोल्स निकालौं. यसबाट Cl माइनस को मिलिमोल पनि 0.02 नै भयो र त्यसबाट हामी यसलाई मिक्स गरेका छ 100 ml भएको छ. सो 100 ml पुग्दाखेरि यसको कन्सन्ट्रेसन 0.0002 मोलार हुँदा रहेछ र प्लस Cl माइनस को कन्सन्ट्रेसन निकाल्दाखेरि अब हामीले यहाँनिर स्ट्रङ इलेक्ट्रोलाइट भयो डाइरेक्टली लेख्न सक्छौं. ओके, सो यसबाट हामी AgCl को आयनिक प्रोडक्ट निकाल्यौं.
एजी प्लस छ हामीसँग यहाँनिर AgNO3 बाट डिसोसिएट गरेर निकाल्यौं र Cl माइनस छ हामीसँग यहाँनिर छ। सो यसबाट हामीले क्याल्कुलेट गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त 1.6 ओके यसलाई हामी क्याल्कुलेट गरौँ 1.6 इन्टु I'm writing here so 0.008 into 0.0002 so 1.6 into 10 to the power minus 6 आयो 1.6 into 10 to the power minus 6 आयो so हामीलाई दिएको भ्यालु 1.5 into 10 to the power minus 10 छ which is very small than this obtained value yes KIP भन्दा धेरै सानो छ so KIP is greater than KSP precipitations will occur